रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो 24 घण्टामा मुलुकभर थप 1954 जनामा कोरोना संक्रमण पुष्टि। सोही अवधिमा 2981 जना कोभिड-19 जितेर डिस्चार्ज। मन्त्रालयले गर्ने नियमित प्रेस ब्रिफिङको तालिका परिवर्तन। आगामी शनिबारका लागि तय सत्तारूढ नेकपाको केन्द्रीय कमिटी बैठक 1 महिनापछि सरियो। आगामी मङ्सिर 15 गते बैठक बस्ने। स्वास्थ्य सावधानी र सुरक्षाका मापदण्डको पूर्ण पालना नहुँदा सार्वजनिक साधनको यात्रा जोखिमपूर्ण बन्दै सरकारी मापदण्ड एकातिर र यातायात व्यवसायी अर्कोतिर हुँदा यात्रु सधैँ मारमा। भारतको बिहार विधानसभाको पहिलो चरणको मतदान सम्पन्न। 53.54% मतदान। र च्याम्पियन्स लिग फुटबलमा आज विभिन्न 8 खेल हुँदै बार्सा र युभेन्टस तथा म्यान्चेस्टर युनाइटेड र आरबी लाइप्जिङ भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 1954 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 1,62,354 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 843 जनामा संक्रमित थपिएका छन्। काठमाडौँमा 696, ललितपुरमा 118 र भक्तपुरमा 29 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 39,643 पुगेको जानकारी दिनुभयो। यससँगै पछिल्लो 24 घण्टामा 2,981 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 1,21,824 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 14,09,295 परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 8,248 पीसीआर परीक्षण भएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 2,889 रहेको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 887 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 11 जनाको संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच मन्त्रालयले नियमित प्रेस ब्रिफिङको तालिका समेत परिवर्तन गरेको छ। साताको 2 दिन आइतबार र बुधबार साबिककै समयमा प्रेस ब्रिफिङ हुने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। सत्तारूढ नेकपाले कार्तिक 15 देखि 17 सम्मका लागि बोलाएको केन्द्रीय कमिटी बैठक अन्तिम समयमा स्थगित गरेको छ। कार्तिक 15 गतेका लागि तय भएको बैठक मङ्सिर 15 गतेसम्मका लागि स्थगित भएको हो। नेकपा केन्द्रीय कार्यालयका सचिव द्वय श्रीराम ढकाल र ईश्वरी रिजालले आज विज्ञप्ति जारी गर्दै कार्तिक 15 देखि 17 सम्मका लागि तय भएको बैठक 1 महिनापछि सरेको जनाएका हुन्। बैठकको अर्को मिति मङ्सिर 15 देखि 17 गतेसम्म तय गरेको विज्ञप्तिमा उल्लेख छ। महाधिवेशनको तयारीका लागि कार्तिक 15 गतेदेखि बस्ने भनिएको बैठक कोरोना भाइरसको संक्रमण र अन्य तयारी पूरा नभएकाले सरेको हो। नेकपा सचिवालय सदस्यहरूसँगको परामर्शपछि बैठकको नयाँ मिति तय गरिएको हो। स्थायी कमिटी बैठकले सांगठनिक एकता र महाधिवेशनको तयारी सम्बन्धी गर्ने कामको सूची र समय तालिका तयार पारेको थियो। त्यस्तै कार्यकर्ताको लगत तयार पार्ने पनि स्थायी कमिटी निर्णयमा भनिएको थियो। तर यी सबै काम पूरा हुन नसक्दा केन्द्रीय कमिटिको बैठक प्रभावित भएको नेताहरूको दाबी छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीले गर्दा लामो दूरीका यातायात सञ्चालनमा सरकारले स्वास्थ्य र सुरक्षाको मापदण्ड बनाए पनि दशैंमा घर जानेहरूले त्यसको प्रत्यक्ष महसुस गर्न सकेनन्। दशैंपछि कर्मस्थल फर्किनेहरू पनि जोखिम मोलेरै यात्रा गर्न विवश छन्। सरकारी मापदण्ड एकातिर र व्यवस्थाको फाइदा उठाउने यातायात व्यवसाय अर्कोतिर हुँदा सधैँ मारमा पर्ने चाहिँ यात्रु नै हुने गरेका छन्। स्वास्थ्य सावधानी र सुरक्षा मापदण्डको पूर्ण पालना नहुँदा सार्वजनिक साधनको यात्रा नै जोखिमपूर्ण हुन थालेको छ।
मेरो नाम अमिन विश्वकर्मा। म बागलुङबाट उदयपुर जानको लागि दशैं आफ्नो घर जान खोज्दा सार्वजनिक यातायातहरूमा स्वास्थ्य सुरक्षा मापदण्डहरू पुरा नगरेको देख्दा मान्छे हाल्दै जाने कुन अब संक्रमित छ त्यो छुटाउन गाह्रो हुने हैन। मेरो नाम सपना छेत्री, म चाहिँ काठमाडौँ बस्दै अहिले चाहिँ दशैंको लागि भनेर घर आएकी छु। अनि आउँदा चाहिँ म त्यस्तो अब सोशल डिस्टेन्स मेन्टेन भनेर केही पनि थिएन। 2 जना बसिराख्नु भएको सिटमा पनि अब भिडभाड नै थियो। म प्रणिता, म काठमाडौँबाट बागलुङको लागि चढेको थिएँ। खासै रुल्सहरू फलो गरेको थिएन। अब मैले त्यहाँ गाडीमा चढ्दाखेरि सेनिटाइजरहरू साझा बसमा मैले त्यो भेटिनँ। तर सामान्य अपनाउनु पर्ने जस्तो सावधानी सेनिटाइजर लगाउनुहोस् भन्ने, मास्कहरू आफूले पनि लगाउने, अब कन्डक्टरले पनि लगाएको मैले थाहा पाएँ। खुल्ला हामीलाई पैसा उठाउन हाम्रो अगाडि आएको थियो। अनि अब हामी प्यासेन्जरहरूले आफैले जे सकिन्छ त्यही सतर्कता अपनाएर आयौँ। सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रु ठगिने विषय नौलो होइन। चाडबाडका बेलामा त झन् यो उच्च हुन्छ। कोरोनाले गर्दा उच्च स्वास्थ्य सुरक्षा अपनाउनु पर्ने समयमा पनि यसले निरन्तरता पाउनु दुःखद हो। तालुकदार निकायहरू, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी बीच तालमेलको अभावको फाइदा उठाउँदै यातायात व्यवसायीहरू यात्रुलाई ठग्न उद्रत छन्। सरकारले पुरै सिट क्षमतामा यात्रु ओसार्न पाउने नियम बनाए पनि भाडा बढी लिन नपाउने शर्त राखेको थियो। बट्टाई गर्न सिपालु यातायात व्यवसायले यात्रुसँग बढी भाडा मात्रै लिएनन्, विभिन्न गाडीको स्तरको नाउँमा अत्यधिक भाडा असुल गरे। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। गाडीका विभिन्न क्वालिटीहरू छन्। त्यो क्वालिटी अनुसारको नर्मल गाडीको भाडा तिरेको हुन्छ, अर्को मान्छेले डिलक्स गाडीको भाडा तिरेको हुन्छ, अर्को मान्छेले सुपर डिलक्स भिआइपी सबै कुराको सम्पन्न गाडी चाहिँ एसीहरू भएको गाडी चढेको हुन्छ। तिनको गाडी भाडा फरक हुन्छ। त्यो फरक भाडामा चिने जानेको मानिस एकै ठाउँ पुग्यो भने त्यो मानिस म यतिमा आए भन्छ, अर्कोले यतिमा आए भन्छ। त्यही भाडाको फरक त देखिन्छ नि। सुविधा दिइसकेपछि सुविधाको भाडाको फरक सरकारले नै तोकिएको भाडाको त्यसमा चाहिँ ढुक्क भयो हुन्छ। दूधको साक्षी बिरालो भने चाहिँ तालुकदार निकायको व्यवहार पनि यात्रु मैत्री छैन। व्यवसायीले यात्रुमाथि ठगी गर्दा न हिजो कारबाही भोगेका थिए न आज भोग्छन्। त्यसैले उनीहरूको मनोबल बढेको बढेछ। गजबको कुरा त के भन्दा दशैंमा घर जानेलाई बस पार्कका टिकट काउन्टरमा विभिन्न नम्बरका बसमा टिकट कटाइयो। जब बस छुट्ने समय भयो सबै यात्रुलाई एउटै बसमा कोचेर गन्तव्यमा पठाइयो। यो विषयमा सम्बन्धित निकायलाई जानकारी नभएको होइन, तर ढोकाको चुक्कुल खुला राखी अरूलाई चोरीको दोष लगाउने सरकारलाई व्यवसायले गजबको जवाब दिए। पुनः महासंघका महासचिव सरोज सिटौला। पछिल्लो अवस्थामा 30 सिटे गाडी छ, 35 सिटे गाडी छ, 40 सिटे गाडी छ, 45 सिटे गाडी छ, 50 सिटेसम्म गाडी छन्। अहिले त्यस्ता गाडीहरूमा सिट भरि लाने निर्णय त पछिल्लो अवस्थामा निर्णय सरकारले गर्यो नि त। 5-6 जना यात्रुले तेल खर्च अनि कुनै पनि खर्च नपुग्ने कन्डिसन पनि आउँछ। त्यो प्राविधिक कारणले त्यसलाई व्यवस्थापन गरेर एउटै गाडीमा केही गाडीहरूले लगेको अवस्थाहरू हुन सक्छ। त्यसलाई असहज दिनुपर्ने कन्डिसन छैन। यातायात व्यवसायीहरूको भनाइमा समर्थन जनाउने सरकारी निकाय ट्राफिक प्रहरीले यात्रु सुविधाका लागि कुनै कसर बाँकी नराखेको दावी गर्छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने तथा करिब 150 सवारी साधन काठमाडौँ उपत्यकामा पछिल्लो समय करिब 200 बढी ट्याक्सीलाई कारवाही गरेको तथ्याङ्क देखाउने ट्राफिक प्रहरीले यात्रुको मर्कामा मौन देखिन्छ। बरु यात्रुका लागि ट्राफिक प्रहरीले गरेका कामको बारेमा यसरी सुनाउँछन् महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी रामेश्वर प्रसाद यादव। सवारी साधनलाई अनिवार्य रूपमा नाकामा हामी व्यापक रूपमा चेक पनि गरेका छैन। त्यो अलि बढी भाडा लिने 2 जनालाई पनि कारवाही पनि गरेका छौँ। प्रत्यक्ष सबैले उहाँले भने अनुसार त्यो डिलक्स हो, सुपर डिलक्स हो, अलि भाडा फरक छ। ट्राफिक प्रहरीले अरूसँग समन्वय गरेर 11वटा हेल्प डेस्क पनि राखे। सबै भाडाहरू पनि हामी फुल्ली फ्री चार्जमा राखे। फलान ठाउँमा जाने यति भाडा माइकिङ पनि हामी गराए। रेयर केस 2बाट आयो होला, त्यसलाई हामी कारवाही पनि गरेका छौँ। पुग्ने यात्रुबाट त्यस्तो गुनासो आएन। चाडपर्व लक्षित सुरक्षित यात्राका लागि प्रत्येक वर्ष योजना नबनेका होइनन्। यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउन सरकारी तथा यातायात व्यवसायी गम्भीर नभएका पनि होइनन्। तर यस क्षेत्रमा काम गर्ने निकायले बजाउने बेमौसमीको बाजाले यात्रुका समस्याहरू सम्बन्धित स्थानसम्म पुग्न दिँदैनन्। यातायात व्यवस्था विभाग महानिर्देशक गोगन बहादुर हमाल। पछिल्लो समयमा चाहिँ अब नागरिकलाई अलिक घर जान सहज होस् भन्ने ढङ्गले पनि सरकारले निर्णय गरेको अवस्था हो होइन। त्यसलाई चाहिँ कडाइपूर्वक परिचालना गर्नुपर्ने हुन्छ र ट्राफिक प्रहरीले सडकमा चाहिँ कडाइका साथ हेरिरहेको अवस्था पनि छ। र त्यस्तो कहीँ कतै भेटियो भने हामीले तत्काल चाहिँ कारवाही गर्छौँ। सम्बन्धित व्यक्ति पनि अलिकति बढी जिम्मेवार हुनुपर्छ। यसमा चाहिँ इन्फोर्समेन्ट गर्ने, कसैलाई जेल हाल्ने भन्ने विषय भन्दा पनि एउटा कोरोनाको महामारीमा आफू कसरी बस्ने भन्ने ढङ्गले नागरिकले त्यो विषय सचेतनापूर्वक अपनाउनु पर्ने हुन्छ। म कुट्छु
रोइछु तिमी रोए जस्तो गर भने चाहिँ सरकारले एउटा उद्देश्यले निर्णय गर्छ र लागू गर्नुपर्ने निकायले अर्को तरिकाले कार्यान्वयन गर्छ, जसले गर्दा साढेको जुदाईमा बाछाको मिचाइको नियति भोग्न सर्वसाधारण बाध्य छन्। कोरोना भाइरसको संक्रमण बढेका समयमा दशैं मान्न गाउँ गएका सर्वसाधारण कार्यस्थलमा फर्किँदा सार्वजनिक यातायातमा उचित स्वास्थ्य मापदण्ड नअपनाइए संघीय राजधानी रहेको काठमाडौँले थप अर्को नियति भोग्नु पर्दैन भन्न सकिँदैन। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सन्तोष गन्धर्वको रिपोर्ट। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सिन्धुपाल्चोकको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आएको छ। गत असोज 19 गतेबाट खुले लगतै बन्द भएको नेपाल चीनको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आएको हो। यसअघि कोरोना महामारीका कारण बन्द भएको नाका खुले लगतै सामान लोड अनलोड गर्ने 3 जना नेपाली कर्मचारीमा कोरोना पुष्टि भएपछि 2 दिनमै बन्द भएको थियो। त्यसयता चीनले नेपाली पक्षलाई कोरोना महामारी रोकथामका लागि सुरक्षाको प्रबन्ध गर्न अनुरोध गर्दै नाका बन्द गरेको थियो। यसअघि कोरोनाको महामारी र बाढी पहिरोका कारण नाका बन्द रहेको थियो। अब कोरोना महामारीबाट नाकालाई सुरक्षित राख्न चीनिया पक्षले सिधै नेपाली भूभागमा सामान झारिदिने भएको छ। खासाबाट आएका सामान अब मितेरी पुल छेउमा रहेको आइसोलेट एरियामा झारिने तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनु भयो। चीनिया कन्टेनर सिधै नेपालको पुरानो भन्सार र्याडमा आउने भएकाले अब आयात नरोकिने र नाका निरन्तर सञ्चालनमा आउने उहाँले बताउनु भयो। यसअघि गत असारमा 12 विषयको जम्बू गाउँसँगै कोदारी राजमार्ग भोटेकोशी नदीले बगाएपछि नाका बन्द भएको थियो। विगत 6 महिनादेखि नाका बन्द हुँदा नेपाली व्यापारीका करिब 200 वटा कन्टेनर खासा र न्यालम क्षेत्रमा रोकिएका छन्। समानताका लागि विभिन्न वकालत र बहस हुँदै आए पनि पर्वतमा लैङ्गिक समानता व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। जिल्लामा लैङ्गिक हिंसाका घटनाको तथ्याङ्क घटे पनि यथार्थमा भने बढेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। थप विवरण सहित पर्वतबाट सहकर्मी रामकृष्ण लामिछाने। पछिल्लो 3 वर्षको सरकारी तथ्याङ्क अनुसार पर्वतमा लैङ्गिक हिंसाका घटना कम हुँदै गएका छन्। अदालत, प्रहरी, स्थानीय तहका न्यायिक समितिमा आउने उजुरीको तथ्याङ्कलाई केलाउँदा कुस्मा नगरपालिकाले हिंसाका घटना कम भएको प्रतिवेदन तयार पारेको छ। कुस्मा नगरपालिकाको सामाजिक विकास शाखाका प्रमुख डेलकुमारी शर्मा। जिल्ला प्रहरी कार्यालयबाट प्राप्त तथ्याङ्क अनुसार विगत 3 वर्षको तथ्याङ्कमा घरेलु हिंसाका केसहरू घट्दै गइरहेको छ। जिल्ला कारागार पर्वतबाट प्राप्त तथ्याङ्क अनुसार 33 जना पुरुषहरू बलात्कारको कारणले चाहिँ त्यहाँ जेलमा बसिरहनु भएको छ भने बहुविवादका कारणले 6 जना पुरुष र 2 जना महिला जेलमा हुनुहुन्छ भने सामुदायिक प्रहरी सेवा केन्द्रबाट प्राप्त तथ्याङ्क अनुसार 7 जना महिलाले घरेलु हिंसाबाट प्रभावित भएर चाहिँ उजुरी दर्ता गर्नु भएको छ। कुस्मा नगरपालिकाको सामाजिक विकास शाखाका प्रमुख शर्माले यो तथ्याङ्क दिइरहँदा महिला अधिकार कर्मी र कानुन व्यवसायी भने लैङ्गिक हिंसा घटेको कुरामा विश्वस्त छैनन्। दुर्गम क्षेत्रमा हिंसाका घटना बढी मात्रामा हुने गरेको र दुर्गमसम्म चेतनाको अभाव भएकाले धेरै घटना लुकेर बसेका बताउँछन् नेपाल बार पर्वतका अध्यक्ष चन्द्रबहादुर छेत्री। अदालतमा गएर हेर्नेदेखि झन्डै गत आवामा मात्रै 40-50 वटा जति चाहिँ घरेलु हिंसाका मुद्दाहरू त्यहाँ दर्ता भएका छन्। घरेलु हिंसाका घटनाहरू धेरै भएका छन्। पर्वत जिल्लाको दक्षिणतर्फ गएर हेर्ने पर्वतको सुदूर उत्तरका कुराहरू हेर्नेदेखि त्यहाँका केसहरू यहाँसम्म आउन सकेकै अवस्था छैन। घर बाहिर हुने हिंसा सामान्यतया तुरुन्त बाहिर आउँछ, तर घरभित्र महिलामाथि हुने गरेका हिंसाका घटना छायामा पर्ने गरेका छन्, जसका कारण आज पनि महिलाहरू हिंसा सहेर बाँच्न बाध्य छन्। घर परिवारमा छोरा र छोरीमा अभिभावकले गर्ने फरक व्यवहारले पनि घरबाटै हिंसाको बिउ रोपिएको तर्क गर्छन् अधिकार कर्मी सरस्वती शर्मा। त छोरी मान्छे होस्, कुचो लगाउनु पर्छ, बिस्तारै हिँड्न पर्छ, बिस्तारै बोल्नु पर्छ, तैले राम्रो व्यवहार गर्न पर्छ। यस्तो खालको हामीले संस्कार दिएर सुरु बच्चादेखि त हामीले त्यो संस्कार दियौं र त्यही संस्कारले गर्दा महिलाहरूलाई एउटा हीनता बोध भए। परम्परा धार्मिक संस्कारका कारण हिंसा घट्न नसकेकाले र यसलाई घटाउन सरकारवाला नै जिम्मेवारी हुनुपर्ने बताउँछन् जिल्ला समन्वय समितिका प्रमुख मनोहर बी पौडेल। हाम्रा आचरणमा सुधार गर्नुपर्ने कुराहरू थुप्रै चाहिँ छन्। महिला पुरुष समान हो, सबैलाई चाहिँ समान हिसाबले चाहिँ व्यवहार गर्नुपर्छ, समान दृष्टिकोण राख्नुपर्छ र मात्रै बल्ल हामी चाहिँ एउटा चाहिँ सुसभ्य समाजको निर्माण गर्न सक्छौं। नेपालको संविधान 2072 को धारा 38 को उपधारा 1 मा बिना भेदभाव सम्मान वंशीय अधिकारको व्यवस्था छ। संविधानमा अधिकार र सजायको व्यवस्था गरिए पनि कानून कार्यान्वयनमा सरकारवालाको उदासीनताका कारण समाजमा महिला हिंसा दबाउने गरिएको छ। जबसम्म सिंगो नेपाली समाज सजग, सचेत, जागरूक भई यस्ता घृणित अपराधी
आपराधिक क्रियाकलाप विरुद्ध जाग्दैन तबसम्म यस्ता घटना दोहोरिरहन्छन्। त्यसैले सिङ्गो नेपाली समाज एकाकार भई महिलाहरूमाथिको हिंसा न्यूनीकरणका लागि प्रतिबद्ध हुनै पर्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। पर्साका 42 वर्षीय मुकेश चौरासियाको हत्या प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै पीडित परिवार सहित सत्तारूढ नेकपाका नेता कार्यकर्ताले 6औं दिन पनि प्रदर्शन जारी राखेका छन्। घटनाको 6औं दिनसम्म पनि प्रहरीले हत्या प्रकरणमा किटानी जाहेरी दर्ता नगरेको भन्दै उनीहरूले आज बिहान 11 बजेदेखि 1 घण्टा धरना दिए। चौरासिया नेकपा पर्सा जिल्ला सदस्य तथा विन्ध्यवासिनी गाउँपालिकाका कमिटी सचिव थिए। कार्तिक 6 गते दिउँसो विन्ध्यवासिनी गाउँपालिका 5 प्रसौनीमा नेकपाको गाउँपालिका कमिटीका पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा दुई पक्षबीच झडप हुँदा चौरासिया गम्भीर घाइते भएका थिए। उनको भोलिपल्ट अर्थात् कार्तिक 7 गते बिहान मृत्यु भएको हो। घटनामा पूर्व सभासद राजकुमार गुप्ताको संलग्नता रहेको पीडित परिवारको आरोप छ। गुप्ता प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिन्छन्। चौरासियाको शव 5 दिनदेखि नारायणी अस्पतालको शवगृहमा छ। झडप भएकै दिन प्रहरीले पूर्व सभासद गुप्ता सहित 4 जनालाई नियन्त्रणमा लिएको थियो, तर उनीहरूलाई प्रहरीले सोही दिन राति रिहा गरियो। चौरासियाको मृत्युपछि परिवारले 12 जना विरुद्ध किटानी जाहेरी समेत दिएका थिए, तर प्रहरीले जाहेरी दर्ता गरेको छैन। यसैबीच हत्यारालाई कारबाहीको माग गर्दै पीडित पक्षले प्रमुख जिल्ला अधिकारी आसमान तामाङ मार्फत प्रधानमन्त्रीलाई 5 बुँदे ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा निवेदकको जाहेरी दर्ता गरी घटनामा संलग्नलाई कारबाही तथा जाहेरी नलिने प्रहरी प्रमुखलाई कारबाही गर्न माग गरिएको छ। अब केही समाचार संक्षेपमा। पर्सा राष्ट्रिय निकुञ्जमा पछिल्लो समय हात्तीसारमा हात्ती स्याहार्ने कर्मचारीको अभाव भएको छ। ट्राफिक प्रहरीलाई घुस दिन खोजेको अभियोगमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट 8 जना पक्राउ परेका छन्। हुम्लाको नामखा गाउँपालिकाका सबै विद्यालयमा आजबाट पठन पाठन सुरु भएको छ। सल्यानको कपुरकोट गाउँपालिका 4 स्थित किमुचौरमा सञ्चालित आइसोलेसन सेन्टरमा अक्सिजनको व्यवस्था गरिएको छ। कोरोना संक्रमितलाई कुनै पनि बेला समस्या हुन सक्ने भन्दै अक्सिजनको व्यवस्था गरिएको हो। र भूकम्पले क्षतिग्रस्त स्याङ्जाका 351 विद्यालय भवनको पुनर्निर्माण सम्पन्न भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो। रुकुम पश्चिम डायरीबाट हरि गौतमको नमस्कार। चौरजहारी नगरपालिकाले कोरोना भाइरसका कारण बन्द रहेको पठन पाठन सञ्चालनका लागि विद्यार्थी सिकाइ सहजीकरण कार्ययोजना निर्माण गरेको छ। गत चैत्र महिनादेखि बन्द रहेका विद्यालयहरूमा विद्यार्थी सिकाइ सहजीकरण केन्द्र मार्फत यसअघि नै पठन पाठन सुरु गरेको नगरपालिकाले विद्यार्थी सिकाइ सहजीकरण कार्ययोजना जारी गरेको हो। नगर शिक्षा समितिको बैठकबाट तयार पारिएको कार्ययोजना नगर कार्यपालिकाले पास गरेको छ। यो कार्ययोजनामा सिकाइ सहजीकरण केन्द्र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। कुन तहको पठन पाठन कुन बेला सञ्चालन गर्ने भन्ने बारेमा पनि कार्ययोजनामा उल्लेख गरिएको छ। विद्यालयको तह अनुसार पठन पाठनका लागि समय निर्धारण गरिएको छ। जिल्ला अस्पतालमा रोकिएको प्रसुति शल्यक्रिया अर्थात् अपरेसन सेवा सुचारू भएको 20 दिनमा 5 वटा अपरेसन भएका छन्। सामान्य रूपमा सुत्केरी हुन नसक्ने अवस्थाका गर्भवतीलाई अपरेसन गरेर सुत्केरी गराउन विशेषज्ञ डाक्टर आएपछि 2 महिना बढी रोकिएको शल्यक्रिया सेवा सुचारू भएको हो। मुसिकोट नगरपालिका 4 सोलाबाङ र 12 नम्बर वडाको बैरागी ठाँटी जोड्न राप्ती लोकमार्ग स्थित साग खोलामा निर्माणाधीन पुलको काम झण्डै 8 महिनादेखि ठप्प छ। पुल निर्माणको ठेक्का सूर्यलाइट जेबीले लिएको छ। गत साउनमै निर्माण सक्ने सम्झौता गरेको ठेकेदार कम्पनीले पुलको आधा काम पनि पूरा गरेको छैन। 2 वर्ष अघि ठेकेदार कम्पनीले सडक विभागको वैदेशिक महाशाखा अन्तर्गतको आरएसडीपी परियोजनासँग पुल निर्माणको सम्झौता गरेको थियो। विश्व बैंकको 8 करोड रुपियाँ सहयोगमा सल्यानको पटारे सहित साग खोलामा पुल निर्माण गर्न लागिएको हो। पछिल्लो समय जिल्लाका सबै स्थानीय तहका न्यायिक समितिमा उजुरी घट्दै गइरहेका छन्। स्थानीय तहमा न्यायिक समिति गठन भएको पहिलो आर्थिक वर्ष 2074-75 मा जिल्लाका 6 स्थानीय तहमा 249 वटा उजुरी परेका थिए। त्यस्तै आर्थिक वर्ष 2075-76 मा उजुरी घटेर 229 मा पुग्यो। त्यस्तै गत आर्थिक वर्षमा उजुरीको संख्या झनै घटेर 173 वटामा पुगेको थियो। चालु आर्थिक वर्षको हालसम्म 87 वटा उजुरी परेका छन्। हवस् त आजलाई रुकुम पश्चिम डायरी यति नै। हरि गौतम बिदा हुन्छु। नमस्कार। अब आर्थिक समाचार। दशैंपछि बजार खुलेको पहिलो दिन आज धितोपत्र बजार 41 अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 41.2 अङ्कले बढेर 1647.46 बिन्दुमा पुगेको छ।
नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। नेप्सेमा आज कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 110.68 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 188 कम्पनीको 42,618 कारोबारबाट 93,22,085 किता सेयर किनबेच भए, जस अन्तर्गत 2,72,59,00,00,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहार विधानसभाका लागि आज पहिलो चरणको मतदान सम्पन्न भएको छ। कोरोना महामारीका बीच भएको चुनावमा 53.54% मतदान भएको बीबीसीले जनाएको छ। पहिलो चरणको मतदानमा 16 जिल्लाको कुल 71 सिटका लागि मतदान भएको हो। दोस्रो चरणको मतदान नोभेम्बर 3 र अन्तिम चरणको मतदान नोभेम्बर 7 मा हुने निर्वाचन आयोगले जनाएको छ। चुनावको नतिजा नोभेम्बर 10 मा आउनेछ। अब खेल समाचार। बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि भोलिबाट सुरु हुने प्रशिक्षणमा अघि खेलाडी, प्रशिक्षक र अन्य कर्मचारीको पीसीआर परीक्षण गरिएको छ। प्रशिक्षणमा रहने 36 खेलाडीसँगै ग्राउन्ड स्टाफ र प्रशिक्षकको कोरोना परीक्षण गरिएको हो। एन्फाले कार्तिक 28 र मङ्सिर 2 मा हुने मैत्रीपूर्ण खेलका लागि भोलिबाट प्रशिक्षण सुरु गर्दैछ। प्रशिक्षणमा जानुअघि खेलाडीसँगै अन्य स्टाफ र प्रशिक्षकको अनिवार्य पीसीआर परीक्षण गर्नुपर्ने भएकाले आजै परीक्षण गरिएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। उनीहरूको रिपोर्ट भोलि बिहानसम्ममा आउनेछ। विश्वकप छनौटको दोस्रो चरणको खेलका लागि यसअघि क्याम्पमा रहेका 36 खेलाडीलाई एन्फाले प्रारम्भिक प्रशिक्षणमा बोलाएको थियो। 1.5 साताको प्रशिक्षणपछि बंगलादेश भ्रमणका लागि अन्तिम टोलीको घोषणा हुने प्रशिक्षक बालगोपाल महर्जनले जानकारी दिनुभयो। च्याम्पियन्स लिग फुटबलमा आज दोस्रो चरणका थप 8 खेल हुँदैछन्। आज चेल्सी र क्रास्नोडार, बार्सिलोना र युभेन्टस, मान्चेस्टर युनाइटेड र आरबी लाइप्जिग तथा पेरिस सेन्ट जर्मन पीएसजी र इस्तानबुल बसाक्सेर सहित 16 टोली मैदान उत्रनेछन्। नेपाली समय अनुसार राति पाउने 12 बजे 2 खेल हुनेछन्। चेल्सीले रसियन टोली क्रास्नोडारसँग उसैको घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा बराबरीको नतिजा निकालेको चेल्सी पहिलो जितको खोजीमा रहनेछ। घरेलु टोली पनि पहिलो जितसँगै समूहको शीर्ष स्थानमा रहने योजनामा रहेको छ। ग्रुप एफ को पहिलो चरणका दुवै खेल बराबरीमा सकिएका थिए। सोही समय फ्रेन्च क्लब पीएसजीले टर्किस क्लब इस्तानबुल बसाक्सेरसँग खेल्नेछ। इस्तानबुलमा घरेलु टोली विरुद्ध मैदान उत्रदा पीएसजी पहिलो जितको खोजीमा रहनेछ। पहिलो खेलमा पीएसजी मान्चेस्टर युनाइटेडसँग पराजित भएको थियो। आरबी लाइप्जिगसँग पराजित भएको घरेलु टोली पनि पहिलो जित निकाल्ने योजनामा रहेको छ। बाँकी 6 खेल भने मध्यराति पाउने 2 बजे हुनेछन्। सो समय स्पेनी क्लब बार्सिलोनाले सिरी ए च्याम्पियन युभेन्टससँग प्रतिस्पर्धा गर्नेछ। युभेन्टसको मैदानमा हुने खेलमा दुवै टोली दोस्रो जितको खोजीमा रहनेछन्। पहिलो खेलमा जित हात पारेका दुवै टोली लगातार दोस्रो जित निकाल्दै समूहको शीर्ष स्थान कब्जा गर्ने दाउमा रहनेछन्। बार्सा विरुद्धको खेलमा युभेन्टसका स्टार क्रिस्टियानो रोनाल्डो टोलीमा उपलब्ध हुने छैनन्। कोरोना संक्रमणका कारण उनले आजको खेल गुमाउने भएका हुन्। अन्य खेलहरूमा बोरुसिया डोर्टमन्डले जेनित सेन्ट पिटर्सबर्ग, लाजियो र क्लब ब्रुग, सेभिया र रेनिस, म्यान्चेस्टर युनाइटेड र आरबी लाइप्जिग तथा डायनामो किभ र फोरेनको ब्रोसी प्रतिस्पर्धामा उत्रनेछन्। इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलको 48औं खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले मुम्बई इन्डियन्स सामु 165 रनको चुनौती प्रस्तुत गरेको छ। आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको बेंगलोरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 164 रनको मध्यम योगफल तयार पारेको हो। देवदत्त पाडिक्कलले सर्वाधिक 74 रन बनाएको बेंगलोरको इनिङ्समा जोस फिलिपेले 33 र एबी डिभिलियर्सले 15 रन बनाए। वाशिंगटन सुन्दर 10 र गुरप्रीत सिंह 14 रनमा अविजित रहे। मुम्बईका जसप्रीत बुमराहले 3 तथा ट्रेन्ट बोल्ट, राहुल चहर र कायरन पोलार्डले समान 1 विकेट लिए। दुवै टोली सिजनको 8औं जितको खोजीमा रहेका छन्। आजको विजेता टोलीले आइपीएलको प्लेअफमा स्थान बनाउनेछ। हवस् त यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि सहकर्मी सुरज र म प्रकाश बिदा माग्छौं। नमस्कार, शुभरात्रि।